मोरङ जिल्लाको लेटाङ नगरपालिका स्थित कुइकुण्डा टोलमा स्थानीय बासिन्दाहरूको सक्रिय सहभागितामा श्रमदानद्वारा मोटर बाटो मर्मत तथा स्तरोन्नतिको कार्य सम्पन्न गरिएको छ। टोल विकास समितिको अगुवाईमा सम्पन्न भएको यस अभियानमा 66 घरधुरीका स्थानीयवासीहरू श्रमदानको रूपमा सहभागी भएका थिए। हुन्छ, सबलाई नमस्कार। म कुइकुण्डा टोल विकासको संयोजक। हाम्रो यस थामखेतीको बाटो यसपालिको बर्सातको कारणले धेरै बाटो बिगारेको हुनाले हामी 66 घर धुरीहरू एक-एकजना भेला भएर हामी भल काट्ने, खाल्टाखुल्टी पुर्ने काम हामीले गरिरहेका छौँ। कुइकुण्डा टोल विकास समितिको हालै बसेको बैठकमा मोटर बाटो मर्मत आवश्यक रहेको निष्कर्ष निकाल्दै सबै घरधुरीबाट श्रमदान सङ्कलन गरी काम थालिएको थियो। 3 टोलीमा विभाजन गरी करिब 5 देखि 7 किलोमिटरसम्मको मोटर बाटो मर्मत तथा सरसफाइ गरिएको छ। बाटोका खाल्टाखुल्टी पुर्ने, नालाको सरसफाइ गर्ने, पानीको निकास सहज बनाउने जस्ता कार्यहरू प्राथमिकताका साथ सम्पन्न गरिएको थियो। यस श्रमदान अभियानपछि स्थानीय जनतालाई आवश्यक सेवामा पहुँच सहज हुनुका साथै बर्सातमा हुने चिप्लोपना र सवारी साधन सञ्चालनमा पर्ने असरलाई न्यूनीकरण गर्न सहयोग पुगेको छ। विद्यार्थीहरू, कृषकहरू, साना व्यापारीहरू लगायत सबै वर्गले यस मर्मत पश्चात दैनिक जीवनमा सहजता अनुभव गरेको जनाएका छन्। टोल विकास समितिको अध्यक्षले श्रमदानमा सहभागी भएका सबै घर परिवारप्रति आभार व्यक्त गर्दै सामूहिक प्रयासबाट सामुदायिक विकास सम्भव हुने कुरामा जोड दिनुभयो। साथै आगामी दिनमा यस्ता योजना कार्यान्वयनका लागि स्थानीय सरकार तथा सरकारवाला निकायसँग थप सहकार्यको अपेक्षा